हेलो गाइज वेलकम ब्याक। म आज फ्रिक्सनको न्युमेरिकल भिडियो लिएर आइसकेको छु र यो न्युमेरिकल भिडियो हेर्नुभन्दा पहिला के अरे मैले यसको थ्योरी पोर्सन को भिडियो अलरेडी राखिसकेको छु र त्यो भिडियो चाहिँ सबभन्दा पहिला हेर्नु होला, राम्रोसँग हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् हैन, बुझेर त्यसपछि बल्ल यो भिडियोमा आउनु होला। किनकि त्यो भिडियो नहेर्दासम्म सायद यो भिडियो पहिला पढ्नु भएको छैन, राम्ररी पढ्नु भएको छैन भने यो भिडियोमा गर्दाखेरि न्युमेरिकल हल्का गाह्रो हुनसक्छ या कन्फ्युजिङ लाग्न सक्छ। त्यही भएर पहिला मेन प्रायोरिटी चाहिँ त्यो भिडियो हेरेर त्यसपछि बल्ल यसमा आउनु होला। ओके, हामी चाहिँ के अरे फ्रिक्सनको मोस्ट इम्पोर्टेन्ट टाइपका आइओएममा सोध्ने खाले क्वेसन्सहरू लिएर आइरहेको छौँ र यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कन्सेप्ट र थ्योरी होइन र यो कन्सेप्टमा बेस भएर अझै होइन डिफ्रेन्ट टाइपका धेरै क्वेसन्सहरू सोधिरहेको हुन्छन् होइन। त्यही भएर मैले के गर्छु भन्दाखेरि डिफ्रेन्ट टाइप्सका क्वेसन्सहरूलाई मैले कलेक्ट गरेर र तपाईँको यहाँ मैले अपलोड गरिरहेको हुन्छु त्यो होइन। त्यही भएर एउटा के अरे न्युमेरिकल चाहिँ मैले गर्दाखेरि त्यो न्युमेरिकल यति मात्र हो भनेर नबुझ्नुहोस्। त्यो न्युमेरिकल चाहिँ यो बेसमा धेरै टाइप्सका न्युमेरिकल्सहरू सोध्न सक्छ होइन, बनाउन सकिन्छ भन्ने कुरामा डिपेन्ड भएर, त्यही भएर तपाईँले सबै न्युमेरिकल चाहिँ एकदम राम्रो तरिकाले बुझेर त्यसपछि अगाडि बढ्नु होला। ओके, हामी चाहिँ आज भिडियो सुरु गर्छौँ। एक नम्बरमा रहेको छ अ कार्ट अफ मास, एउटा कार्ट छ होइन जसको मास चाहिँ कति 1000 केजी इज पुल्ड बाई अ हर्सको नि वेट दियो, मास दियो। द कोफिसिएन्ट अफ फ्रिक्सन बिट्विन द ग्राउन्ड एन्ड देम इज ओके। कोफिसिएन्ट अफ फ्रिक्सन हामीले यति दियो भने क्यालकुलेट द फोर्स रिक्वायर्ड टु प्रोड्युस द एक्सिलरेसन अफ 2 मिटर पर सेकेन्ड स्क्वायर इन द कार्ट। हामीले के दियो भन्दाखेरि यो कार्ट र के भन्छ हर्स होइन, दुइटैको कमन यो एउटा उस भयो, के भन्छ हाम्रो बडी भयो होइन। अब यो कमन बडीको मास चाहिँ टोटल मास हाम्रो कति दियो, टोटल मास चाहिँ 1000 र 200 होइन भनेको 1200 केजी चाहिँ टोटल मास दियो भने मैले 1200 उस लेखेँ, वेट लेखेँ है, 1200 इन्टु जी लेखेँ। अब यसको यो डिरेक्सनमा के गर्यो, एक्सिलरेसन प्रोड्युस भएको छ कति, यदि यति एक्सिलरेसन हामीलाई प्रोड्युस गर्नको लागि कति फोर्स चाहिँ दिनुपर्छ यहाँनिर हामीले होइन, कति फोर्स दिनुपर्छ। अब यसमा के छ भन्दाखेरि हाम्रो कोफिसिएन्ट अफ फ्रिक्सन, काइनेटिक फ्रिक्सनको कोफिसिएन्ट कति दिएको छ 0.2। अब यहाँनिर के लाग्छ, फ्रिक्सनल फोर्स त लागिहाल्छन् होइन। ओके, हामीले के पढेको थियौँ यहाँबाट हेर्नुहोस् त। अब यहाँबाट हामीले बुझिहालिन्छ के भन्दाखेरि हामीले यहाँनिर कति फोर्स लगाउँछौँ ताकि यो फ्रिक्सन फोर्सलाई जितेर पनि हामीलाई यो बडी चाहिँ के हुन्छ, एक्सिलरेट गरोस् 2 मिटर पर सेकेन्ड स्क्वायरको एक्सिलरेसनमा। त्यसको लागि हामी त्यही गर्छौँ, इक्वेसन अफ मोसन एफ माइनस एफके इक्वल्स टु मास इन्टु एक्सिलरेसन गर्छौँ होइन, मास इन्टु एक्सिलरेसन। यहाँबाट हामी के गर्छौँ, एफ इक्वल्स टु यो एमजी भयो होइन, अनि यो एफके भनेको कति हो, एफके भनेको म्युके इन्टु यन हुन्छ होइन, र यो केसमा यन भनेको यो यसको वेटसँग बराबर भएकोले म्युके इन्टु मैले यन लेखेँ। अब यो फोर्सको हामीले कति चाहियो, यसमा यो चाहिँ ए हो होइन, मिस्टेकले लेखियो, एम ए भयो प्लस यो म्युकेको म्युके, यो एन भनेको मास इन्टु कति भयो जी भयो। अब टोटल मास यहाँ हामीले लिनुपर्छ है। अब त्यो लिँदाखेरि हाम्रो कति हुन्छ, यो मास कमन लियौँ एकछिनको लागि, यो ए प्लस म्युके जी। अब यो एउटा फर्मुला टाइपको हामीले याद गरिराखौँ है, होरिजेन्टल फोर्सहरू कति लगाउँदाखेरि यो एउटा ब्लक चाहिँ होरिजेन्टल सर्फेसमा होइन सम फ्रिक्सन फोर्स एक्ट गरिरहेको छ त्यो ब्लक र सर्फेसको बिचमा, अनि त्यो होरिजेन्टल फोर्स कति लगाउँदाखेरि त्यो ब्लक चाहिँ मुभ हुन्छ भन्ने कुराहरू सोध्यो होइन, र त्यसमा एक्सेसन दिएको छ भने हामीले डाइरेक्ट यो फर्मुला युज गर्दा हुन्छ। अब यो फर्मुला युज गर्दाखेरि हाम्रो मास भनेको 1200 छ इन्टु एक्सेसन भनेको 2 प्लस म्यू भनेको हाम्रो कति दिएको छ 0.2 होइन, 0.2 इन्टु मैले 10 लिएँ जीको भ्यालु गर्दाखेरि हाम्रो कति हुन्छ 1200 भयो यहाँनिर, र यो चाहिँ 2 र 2 चाहिँ 4 भयो होइन, 12×48। यो चाहिँ हाम्रो अप्सन ए के अरे अप्सन सी। ओके, क्वेसन चाहिँ सजिलो छ त्यही भएर हामी छिटो गर्छौँ। क्वेसन बीमा हेरौँ त। अ ब्लक अफ मास एम इज मुभिङ विथ द कन्स्टेन्ट एक्सिलेसन ए अन द रफ होरिजेन्टल प्लेन। ओके, इफ द कोफिसिएन्ट अफ फ्रिक्सन इज म्यू, द पावर डिलिभर्ड बाई द एक्सटर्नल एजेन्ट आफ्टर टाइम टी फ्रम बिगिनिङ इज इक्वल्स टू। ओके, यसमा क्वेसन चाहिँ त्यही नै हो, ब्लक अफ मास एम होइन, मास एम छ मुभिङ विथ कन्स्टेन्ट एक्सिलरेसन दिस। ओके, फ्रिक्सन पनि दियो। त्यही भएर हामीले के भन्यो भने भर्खरै के भने मैले, यदि एउटा ब्लक छ होइन, यदि होरिजेन्टल सर्फेसमा राखेको छ होइन, होरिजेन्टल प्लेनमा राख्यो, कोफिसिएन्ट अफ फ्रिक्सन म्यू दियो र त्यसमा हाम्रो फोर्स कति एक्ट गर्छ, यति एक्ट गर्छ, मैले भर्खरै भने हो।
त्यही भएर डाइरेक्ट मैले अब त्यसको लागि के गर्छु, हाम्रो होरिजेन्टल सर्फेसको लागि होरिजेन्टल फोर्स हाम्रो कति लाग्छ, टोटल मास इन्टु एक्सिलरेसन प्लस म्यु के इन्टु होइन जी लाग्यो होइन। त्यो चाहिँ हाम्रो के आयो, फ्रिक्सनल के अरे होरिजेन्टल फोर्स एप्लाई गर्नु पर्यो। अब हामीलाई यहाँनिर के सोधेको छ भन्दाखेरि पावर होइन, पावर सोधेको छ सर्टेन टाइम टी को लागि। अब हामीलाई के थाहा छ, पावरको फर्मुला के हुन्छ, पावर भनेको हाम्रो के हुन्छ, वर्क डन बाई टाइम हुन्छ होइन, वर्क बाई टाइम गरम एकछिनको लागि। र वर्क भनेको हाम्रो के हुन्छ, फोर्स इन्टु डिस्टेन्स डिभाइड बाई टाइम गरम। अब फोर्सको फोर्स भयो होइन, यो डिस्टेन्स बाई टाइमलाई मैले भेलोसिटी लेख्न मिल्छ होइन। ओके, अब भेलोसिटी लेख्न मिल्यो हामीलाई होइन। अब यसमा हामी के गर्छौँ, भेलोसिटीलाई हामीले यु प्लस एटी को फर्ममा पनि लेख्न मिल्यो होइन। ओके, अब भेलोसिटीलाई हामीले के गर्छौँ, यो फोर्स भनेको यो फोर्स भयो हाम्रो यहाँनिर, र भेलोसिटीलाई यु प्लस एटी भने जस्तै यसमा युलाई 0 मानेपछि एटी हाम्रो लेख्न पायो भनेपछि हाम्रो फोर्स भनेको कति आयो, एम ए प्लस म्युजी इन्टु यो भेलोसिटीको ठाउँमा हामीले यो एटी लेख्न मिल्छ होइन। त्यही भएर हामीले यो फाइनल एक्सप्रेसन चाहिँ यति बच्छन्। त्यो चाहिँ हाम्रो कुन अप्सन हो हेरौँ, अप्सन एमए प्लस यो अप्सन डी रहेको छ। हाम्रो क्वेसन चाहिँ गाह्रो हुँदैन, क्वेसनमा हल्का हल्का कुराहरू मात्र चेन्ज गरिरहेको हुन्छ। जस्तै यो क्वेसन र यो क्वेसन एउटै हो, यसमा फोर्सको सट्टा हामीले के सोध्यो, पावर सोध्यो होइन। त्यही भएर पावर सोध्यो भने हामीले यसरी जाने, कन्सेप्ट चाहिँ एउटै हुन्छ र कन्सेप्टबाट हल्का हल्का यताउति इन्टरचेन्ज गऱ्यो भने सबै कुराहरू आउँदो रहेछ है। ओके, यो क्वेसन हेरौँ त, यो चाहिँ म्याक्सिमम टाइम सोधिरहेको हुन्छन्। त्यही भएर यसलाई चाहिँ भिबिआई मानौँ र यसलाई चाहिँ यादै गरेर जाऊँ, कन्सेप्ट चाहिँ के हो। ओके, स्टार्टिङ फ्रम रेस्ट अ बडी स्लाइड डाउन अ 45 डिग्री इन्क्लाइन्ड प्लेन, कति हो 45 डिग्री दियो होइन इन्क्लाइन्ड प्लेन। ओके, अब के गर्यो भन्दाखेरि इन्क्लाइन्ड प्लेन इन ट्वाइस टाइम इट टेक्स द टु स्लाइड डाउन द सेम डिस्टेन्स इन अब्सेन्स अफ फ्रिक्सन। अब यो क्वेसन चाहिँ मैले सर्टकट ट्रिक्समा जुन हालेको थिएँ नि हो त्यसमा डिपेन्ड भएर यो क्वेसन चाहिँ हामीले सोधिरहेको छ। अब यसमा के छ, एउटा के अरे इन्क्लाइन्ड प्लेन छ 45 डिग्रीको एङ्गलमा। अब यसमा के भयो भन्दाखेरि हाम्रो एउटा बडी छ होइन, यहाँनिर रेस्टमा राखिएको छ होइन, सुरुमा स्टार्टिङ फ्रम रेस्ट बडी स्लाइड 45 डिग्री इन्क्लाइन्ड प्लेनमा यसरी स्लाइड गर्यो होइन। अब स्लाइड गर्दाखेरि के गर्यो भन्दाखेरि इट टेक्स ट्वाइस टाइम, अब टाइम चाहिँ 2t लगायो कुनमा, इट टेक्स ट्वाइस टाइम टु स्लाइड डाउन द सेम डिस्टेन्स। यो डिस्टेन्स जुन छ नि यस हो, यही डिस्टेन्स कभर गर्नको लागि एकचोटि स्मुथ थियो होइन, अर्कोचोटि फ्रिक्सन थियो होइन, या रफ भनौँ होइन, रफ थियो। हाम्रो स्मुथ र फ्रिक्सनमा हेर्दाखेरि स्मुथमा के भन्छ इजिली नै हाम्रो के हुन्छ, बडी स्लाइड डाउन हुन्छ। त्यही भएर स्मुथमा यदि टाइम टी लगायो भने अनि फ्रिक्सनलमा 2 टाइम्स भनेपछि n टाइम्स लगाए जस्तै होइन, 2 टाइम्स लगाएको छैन, ट्वाइस टाइम हो। त्यसको लागि हाम्रो कोफिसिएन्ट अफ फ्रिक्सन सोधेको छ भने हामीले के पढाएको थियो, कोफिसिएन्ट अफ फ्रिक्सनको फर्मुला 1 माइनस 1/n² इन्टु tan थीटा, र यो थीटा भनेको हाम्रो इन्क्लाइनेसनको एङ्गल हो, इन्क्लाइन्ड प्लेन कति डिग्रीको इन्क्लाइनमा छ। अब त्यसो गर्दाखेरि हाम्रो कति हुन्छ, 1 माइनस हाम्रो 1 बाई यहाँनिर n भनेको 2 छ, 2² इन्टु tan 45 हो, 45 भनेको 1 भयो, अनि भन्दाखेरि 4 माइनस 1 भनेको 3/4 भनेको 3/4 0.75 जुन हाम्रो अप्सन सी रहेको छ हो। यो क्वेसन चाहिँ याद गरेर जाऊँ होइन, यदि यस्तो ट्रिक्स आयो भने ट्रिक्स चाहिँ याद हुनैपर्छ। त्यो चाहिँ डिस्टेन्सको केसमा यदि भएको भए यहाँनिर होइन, डिस्टेन्सको केस भएको भए 1 माइनस 1/n मात्र हुन्थ्यो, र टाइमको केस छ भने टाइमको केसमा र भेलोसिटीको केसमा पनि 1 माइनस 1/n² tan थीटा हुन्छ। ओके, नेक्स्ट क्वेसन हाम्रो 4 नम्बरमा, अ कार अफ मास m मुभिङ विथ द स्पिड v इज स्टप्ड एट अ सर्टेन डिस्टेन्स x बाई द फ्रिक्सन बिट्विन टायर्स। ओके, यो टायर्स र रोडको बिचमा फ्रिक्सन भएकोले एउटा कार छ होइन। अब त्यो कार चाहिँ हाम्रो के हुन्छ, गुडिरहेछ यसरी होइन। अब भेलोसिटी भीले गुडिरहेको छ होइन, मास m छ यसको। अब गुड्दाखेरि सर्टेन डिस्टेन्समा होइन, यो मानौँ कि यहाँनिर आएर रोक्यो, यो x डिस्टेन्स कभर गरेर के भयो, यहाँनिर रोक्यो। किन रोक्यो भन्दाखेरि यहाँनिर फ्रिक्सन एक्ट गरिरहेको छ होइन। अब फ्रिक्सनले गर्दाखेरि कार चाहिँ सर्टेन x डिस्टेन्स पछि रोक्यो। अब के भन्यो भन्दाखेरि सेकेन्ड केसमा हाम्रो यदि काइनेटिक इनर्जीलाई डबल गर्यो, काइनेटिक इनर्जी भनेको के हुन्छ, हाफ mv² होइन। अब काइनेटिक इनर्जीलाई हामीले के गर्यो भन्दाखेरि डबल गर्यो भने यो स्टपिङ डिस्टेन्स अझै फर्दर कति डिस्टेन्स टाढा जान्छ भनेर सोधेको छ। हामीले के थाहा छ, स्टपिङ डिस्टेन्सको फर्मुला के पढाएको छौँ, स्टपिङ डिस्टेन्स भनेको
भी स्क्वायर बाई 2a होइन, 2a भनेको म्युजी हुन्छ होइन, म्युकेजी होइन। ओके, 2a इन्टु म्युजी। अब हेरौँ त यहाँनिर भी स्क्वायर, यदि काइनेटिक इनर्जी यहाँबाट हेरौँ त यो चाहिँ एस डाइरेक्टली प्रोपोर्सनल टु भी स्क्वायर छ होइन, र त्यो डाइरेक्टली प्रोपोर्सनल टु भी स्क्वायर हेर्नुहोस् त केहीको डाइरेक्टली प्रोपोर्सनल छ कि छैन हो। यहाँबाट हामीले के भन्न सक्छौँ, काइनेटिक इनर्जी यदि डबल हामीले गऱ्यो भने यो डिस्टेन्स पनि डबल गएर रोक्दो रहेछ, भनेपछि हाम्रो अप्सन सी करेक्ट हुन्छ। ओके, यो क्वेसन मैले थ्योरीमा पढाइसकेको थिएँ राम्रो तरिकाले। ओके, यही क्वेसन चाहिँ फेरि हल्का अझै अर्को तरिकाले मात्र सोधिदिरहेको छन्। यसमा हेर्नुहोस् त, अ बडी अफ मास एम मुभिङ अन अ रफ होरिजेन्टल सर्फेस विथ द काइनेटिक फ्रिक्सन म्यू के एन्ड मोमेन्टम पी, फाइन्ड आउट द डिस्टेन्स कभर्ड बाई द बडी बिफोर कमिङ टु रेस्ट। हामीलाई के थाहा छ फेरि स्टपिङ डिस्टेन्स होइन, स्टपिङ डिस्टेन्स र स्टपिङ टाइमको लागि मैले भनिसकेको छु। स्टपिङ डिस्टेन्स भनेको के हुन्छ हाम्रो, यो एस भनेको यो हाम्रो भेलोसिटी कति दिएको छ होइन, भेलोसिटी होइन, भेलोसिटी स्क्वायर डिभाइड बाई 2 टाइम्स म्यू के इन्टु जी हुन्छ। 2 टाइम्स ए हो, भी स्क्वायर बाई 2a भने जस्तै। ए भनेको रिटार्डिङ एक्सिलेसन या रिटार्डेसन चाहिँ फ्रिक्सन फोर्सले कति प्रोड्युस गर्छ, म्यू के जी गर्छ, हामीले थ्योरीमा पढिसकेका छौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले के थाहा छ, पी इक्वल्स टु एमबी हुन्छ होइन, मोमेन्टम भनेको त्यहाँनिरबाट हाम्रो भी स्क्वायर इक्वल्स टु पी स्क्वायर डिभाइड बाई एम स्क्वायर लेख्न मिल्छ है। ओके, त्यही भएर हाम्रो भी स्क्वायरको भ्यालु यहाँबाट रिप्लेस गर्दाखेरि कति हुन्छ हाम्रो, पी स्क्वायर बाई 2 टाइम्स एम स्क्वायर एन्ड म्यू के इन्टु जी। यो त जस्ताको त्यस्तै नै भयो, भनेपछि हाम्रो अप्सन कुन छ, अप्सन ए करेक्ट छ। यस्तो तरिकाले नि सोध्यो भने हामीले गर्न सक्नुपर्छ। ओके, यो चाहिँ सजिलै क्वेसन थियो। ल यो एउटा क्वेसन पढौँ त, यो हल्का कन्फ्युजन टाइपको छ। ओके, धेरै जसोले गर्दाखेरि हल्का रङ गर्ने चान्स यसमा चाहिँ बढी छ है। अ ब्लक 2 kg अन अ रफ छैन है, अ ब्लक 2 kg अन अ होरिजेन्टल सर्फेस बिगिन्स टु मुभ वेन इट इज पुल्ड एट 30 डिग्री विथ होरिजेन्टल बाई 10 न्युटन फोर्स, देन द कोफिसिएन्ट अफ लिमिटिङ फ्रिक्सन फर द ब्लक एन्ड सर्फेस इज। ल यो 6 नम्बरको चाहिँ एकदम कन्सेप्ट बुझेर जाम सबै है, कन्सेप्ट बुझेर गयो भने यो चाहिँ कन्फ्युजन हुँदैन र सजिलो पनि लाग्छ हामीलाई। ल मैले यसलाई क्लियरली बुझाउँछु। हाम्रो एउटा ब्लक छ 2 kg को होरिजेन्टल सर्फेसमा राखिएको छ, यो 2 kg को ब्लक छ होरिजेन्टल सर्फेसमा राखिएको छ र बिगिन्स टु मुभ वेन इट इज पुल्ड कति डिग्रीको एङ्गलमा, 30 डिग्रीको एङ्गलमा, र फोर्सको भ्यालु एप्लाइड फोर्स चाहिँ हाम्रो 10 न्युटनको छ र यो 30 डिग्रीको एङ्गलमा चाहिँ के गरेको छ, होरिजेन्टलसँग एङ्गल बनाएर इन्क्लाइन गरिएको छ। अब यसमा के छ भन्दाखेरि हाम्रो देन द कोफिसिएन्ट अफ लिमिटिङ फ्रिक्सन, यहाँनिर एफएल होइन, पहिला कुरा के लाग्छ, लिमिटिङ फ्रिक्सन होइन, म्युएस लाग्छ होइन, एफ लिमिटिङ फ्रिक्सन लाग्छ होइन, र त्यसलाई जित्न खोज्छ। यदि यो एफ लिमिटिङ फ्रिक्सन भन्दा नि क्रस गऱ्यो भने होइन, हाम्रो एप्लाइड फोर्स यो एफ लिमिटिङ फ्रिक्सन फोर्स भन्दा हल्काले क्रस गर्ने बित्तिकै हाम्रो के हुन्छ, बडी मोसनमा आउन थाल्छ, सुरु हुन्छ हो। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि त्यही फ्रिक्सनल फोर्सको फ्रिक्सनल कोफिसिएन्ट सोधेको छ है, एफ लिमिटिङ फ्रिक्सनको स्टार्टिङ फ्रिक्सन भनौँ होइन, या फ्रिक्सनल कोफिसिएन्ट सोधेको छ। अब त्यो हेर्दाखेरि हामीले के भन्न सक्छौँ, यसमा हेरौँ त, यसको वेट लाग्छ तलतिर होइन, वेट तल माथि चाहिँ नर्मल रिएक्सन लाग्ने भयो र फोर्स चाहिँ यस्तो छ भने हामीले के गर्छौँ, यसमा चाहिँ के गर्छौँ भन्दाखेरि यो चाहिँ थ्योरीमा नि हामीले पढिसकेका छौँ। हाम्रो मोसनमा जान खोज्दाखेरि हाम्रो के हुन्छ, एफ लिमिटिङ इक्वल्स टु जस्ट मोसनमा होइन, हामीले के गरौँ भन्दाखेरि यदि बडी मोसनमा छैन, कति बेला छैन, जति बेला हाम्रो यो चाहिँ लिमिटिङ फ्रिक्सन फोर्स चाहिँ एप्लाइड फोर्सभन्दा बढी हुन्छ होइन, त्यति बेला हाम्रो के हुन्छ, बडी मोसनमा जाँदैन, फर नो मोसन होइन, नो मोसन अफ बडी यदि मोसनमा छैन भने एफ लिमिटिङ फ्रिक्सन चाहिँ ग्रेटर देन यो टोटल फोर्स भनेको एफ कति हुन्छ यसमा, कस थीटा होइन, एफ कस थीटा। यो चाहिँ कन्सेप्ट वाइज हामी बुझेर जाऊँ। यहाँबाट हामीले नर्मल रिएक्सन भनेको कति हुन्छ हेर्नुहोस् त, यो नर्मल रिएक्सन भनेको यसमा हेर्नुहोस् है, भर्टिकल मोसनमा चाहिँ एफको साइन कम्पोनेन्ट माथि जान्छ होइन, एफ साइन थीटा, र यसको चाहिँ एफ कस थीटा यता आउँछ। अब नर्मल रिएक्सन भनेको डब्लु माइनस एफ कस थीटा होइन। ओके, अब यो पनि हामीले थ्योरीमा डिस्कस गरिसकेका छौँ, तर पनि एकचोटि यहाँनिर नि भनिदिउँ, किनकि यो चाहिँ हल्का कन्सेप्ट चाहिँ बुझेरै जानुपर्छ। अब हाम्रो लिमिटिङ फ्रिक्सन भनेको म्यू के इन्टु म्यू एस इन्टु एन हुन्छ, म्यू एस इन्टु एन हुन्छ होइन, ग्रेटर देन इक्वल्स टु एफ कस थीटा। अब यहाँबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि यदि
फर जस्ट मोसनको लागि हामी गर्छौँ भने हैन, जस्ट मोसन भन्नाले जस्ट स्टार्ट टु मुभ, हामीले यदि मुभ गराउनु छ भने के हुनु पर्यो, जस्ट इक्वल भए पुग्छ है। यो चाहिँ जस्ट स्टार्ट टु मुभ भनेको हामीले एक्सट्रिम केस लिइरहेछौँ भनेपछि यो चाहिँ म्युएस चाहिँ यसमा चाहिँ नट इक्वल टु नगरौँ, यो लिमिटिङ हाम्रो के गरौँ भन्दाखेरि स्ट्याटिक फ्रिक्सन चाहिँ बढी छ भने बडी मोसनमा आउँदैन, तर यो जब जस्ट इक्वल हुन्छ त्यति बेला हाम्रो के हुन्छ, बडी मोसनमा आउन सुरु हुन्छ। ओके, अब हामीलाई सोधेको कुरा के भन्दाखेरि यो एनको भ्यालु हो, अब एनको भ्यालु के अरे म्युएसको भ्यालु हो। ओके, अब म्यु भनेको हाम्रो कति हुन्छ हेर्नुहोस् त, म्यु इन्टु यो एनको भ्यालु हामी यहाँबाट लेखौँ डब्लु माइनस एफ, एकैछिन यो चाहिँ साइन थीटा लेख्नुपर्ने, मैले मिस्टेकली कस थीटा लेखेको छु, डब्लु माइनस एफ साइन थीटा इक्वल्स टु एफ कस थीटा। अब यहाँबाट डिभाइड गरौँ, हाम्रो एन्सर आउँछ यो म्यु, यो डब्लुको भ्यालु दिएकै छ हाम्रो कति 2 kg भनेपछि 2g भयो, यो माइनस एफको साइन थीटा, एफ भनेको 10 साइन 30 हैन, 10 साइन 30 इक्वल्स टुमा 10 कस 30। ओके, मैले चाहिँ प्रोसेसलाई बुझाइदिएको हो, प्रोसेस चाहिँ हामीले डाइरेक्ट गर्दा नि हुन्थ्यो यो। अब यहाँबाट म्युको भ्यालु कति हुन्छ 10 कस 30 डिभाइड बाई 2g माइनस 10 साइन 30, 10 कस 30 हो, कस 30। ओके, अब यसलाई हामीले डिभाइड गऱ्यो भने कति हुन्छ 10√3/2, डाइरेक्ट क्यालकुलेटरबाट युज गर्दा नि हुन्छ। ओके, कस 30 भनेको √3/2 भयो हैन, 10 इन्टु √3/2, यहाँनिर यो चाहिँ 20 माइनस 10 इन्टु 1/2 भनेको 5 भयो भनेपछि 15 भयो हैन। ओके, अब चाहिँ यो कति भयो 10√3/30 भयो भनेपछि √3/3, √3/3 भनेको हाम्रो 1/√3, 1/√3 कुन हो, त्यो चाहिँ हाम्रो कोएफिसिएन्ट अफ फ्रिक्सन, कोएफिसिएन्ट अफ लिमिटिङ फ्रिक्सनको भ्यालु हाम्रो 1/√3 अप्सन डी रहेको छ। ओके, हामी अब नेक्स्टमा जान्छौँ। यो 7 नम्बरमा छ हाम्रो अ ब्लक अफ मास 4 kg इज प्लेस्ड अन अ होरिजेन्टल सर्फेस। ओके, होरिजेन्टल सर्फेसमा राख्यो, द कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन इज दिस इफ द फोर्स अफ एप्लाइड अफ 7 न्युटन हैन इज एप्लाइड अन द ब्लक देन द फ्रिक्सनल फोर्स इज। ओके, अब यसमा चाहिँ के बुझौँ भन्दाखेरि हाम्रो फ्रिक्सनल फोर्स चाहिँ यदि एप्लाइड फोर्स भन्दा यदि सानो छ भने फ्रिक्सनल फोर्सले जति छ नि हैन, एउटा कुरा के बुझौँ हाम्रो अहिले हामी थ्योरीमा पढ्छौँ, थ्योरीमा मैले सायद भन्न छुटाएँ होला, यदि हाम्रो एफ एप्लाइड जुन छ नि, यो एफ एप्लाइड यदि इज लेस देन एफ लिमिटिङ हैन, एफ लिमिटिङ फ्रिक्सन हैन। ओके, यदि एप्लाइड फोर्स हाम्रो यदि लेस देन लिमिटिङ फ्रिक्सन छ भने नि यसले चाहिँ लिमिटिङ फ्रिक्सन सो गर्दैन, यसले चाहिँ एफ इक्वल्स टु एफ फ्रिक्सन फोर्स भनेको हाम्रो अब एप्लाइड फोर्सकै बराबर हुन जान्छ हैन। त्यो चाहिँ के भन्दाखेरि यदि मानौँ कि हाम्रो यहाँनिर एउटा ब्लक छ, अब ब्लकले हैन जस्तै यही कुसनमा, यही कुसन ठ्याक्कै त्यस्तै छ, हाम्रो यहाँ ब्लक चाहिँ कति केजीको छ, मास चाहिँ मास हाम्रो यो ब्लकको 4 kg रहेको छ हैन। अब यो 4 kg को ब्लकलाई हेर्नुहोस् त 4 kg ब्लक छ, अब 4 kg ब्लकमा चाहिँ कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन 0.4 दिएको छ र 7 न्युटन फोर्स एप्लाई गरेको छ, यो 7 न्युटन फोर्स एप्लाइड गर्यो 7 न्युटन र यो चाहिँ कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन 0.4 दिएको छ, म्युएस भनेको 0.4 दिएको छ। अब हामीले के गर्छौँ लिमिटिङ फ्रिक्सन चेक गर्छौँ है, एफ लिमिटिङ भनेको हाम्रो कति हुन्छ म्युएस इन्टु एन हुन्छ, म्युएस इन्टु एन भनेको यसमा एमजी छ हैन, यो एन र एमजी बराबर छ 0.4 इन्टु 4 इन्टु जी भनेको 10 लिगम गर्दाखेरि हाम्रो कति आयो 16 न्युटन आयो। भनेपछि हाम्रो के भन्दाखेरि लिमिटिङ फ्रिक्सन यदि 16 न्युटनको फोर्स हामीले लगायो भने बल्ल यो बडी चाहिँ इक्विलिब्रियम के भन्छ 16 न्युटन भन्दा बढी फोर्स लगायो भने बल्ल यो बडी के हुन्छ मोसनमा जान खोज्छ, र जबसम्म हामीले 16 न्युटन लगाउँदैनौँ तबसम्म यो बडी मोसनमा आउन खोज्दैन। यदि 16 न्युटन भन्दा थोरै, जस्तै यसमा चाहिँ के गर्यो 7 न्युटन फोर्स लगाउँछौ भने यो फ्रिक्सन फोर्सले पनि त्यति नै 7 न्युटन फोर्स चाहिँ यो बडीमा एक्ट गरिरहेको हुन्छन् के, किनकि एक्सन इक्वल्स टु रिएक्सन हो, त्यही भएर फ्रिक्सनल फोर्स चाहिँ के हुन्छ सेल्फ एडजस्टिङ इन नेचर भन्छ। त्यही भएर फ्रिक्सन फोर्स के हो हाम्रो फ्रिक्सन फोर्स इज सेल्फ एडजस्टिङ, सेल्फ एडजस्टिङ। किन
हामीले यहाँनिर हेरिसक्यौँ होइन। हामीले एप्लाइड फोर्स यदि 7 गरेर लगाउँछौँ भने यसले पनि 7 लगाउँछ र यसको म्याक्सिमम क्षमता भनेको हाम्रो 16 न्युटन लगाउन सक्छ है। 16 न्युटन यो फ्रिक्सन फोर्सले धान्न सक्छ र हामीले यो 16 न्युटनभन्दा बढी लगायो फ्रिक्सन फोर्स के अरे एप्लाइड फोर्स भने बल्ल यो बडी के हुन्छ मोसनमा आउन थाल्छन्। त्यही भएर यदि हाम्रो एफ एप्लाइड 7 न्युटन मात्र छ भने हाम्रो लिमिटिङ फ्रिक्सन यदि फ्रिक्सन फोर्सको भ्यालु सोध्यो होइन, यसले के सोध्यो देन फ्रिक्सन फोर्स इज कति भनेर सोध्यो हो। त्यति बेला हामीले फ्रिक्सन फोर्स भनेको एप्लाइड फोर्सकै बराबर हुन जान्छ है हो। त्यही भएर हाम्रो चाहिँ 7 न्युटन एन्सर हुन्छ। आई होप यो चाहिँ क्लियर भएको होला, सबैजनालाई यो राम्रोसँग क्लियर भएको होला। ओके, 8 नम्बरमा रहेको छ हेभी युनिफर्म चेन लाइज अन अ होरिजेन्टल टेबल टप इफ द कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ कति दियो 0.25 दियो। देन द म्याक्सिमम फ्र्याक्सन अफ लेन्थ द्याट क्यान हङ ओभर द 1 इज अफ द टेबल इज। ओके, यो चाहिँ हामीले यो पनि थ्योरीमा डिस्कस गरिसकेका छौँ। अब यसमा के भनेको थिएँ हाम्रो यस्तोवाला फिगर बन्छ यसको। यहाँनिर एउटा टेबल छ होइन। ओके, अब यो टेबलमा चाहिँ के राख्यो हाम्रो मानौँ कि यहाँनिर हाम्रो ब्लक राखियो, ब्लक चेन राखियो। अब ब्लक चेन चाहिँ यस्तोनिर छ होइन। अब टोटल लेन्थ ब्लक चेनको यल छ होइन, अनि यो ह्याङ्गिङ पोर्सनको लेन्थ स्मल एल छ भने हामीले के पढाएको थियौँ फ्र्याक्सन चाहिँ हाम्रो एल बाई स्मल एल होइन। एल बाई एल टोटल एल भनेको के हुन्छ म्यू बाई म्यू प्लस 1। अनि ट्रिक्सको लागि के भनेको थिएँ यो माथितिर स्मल एल भनेको सानो छ, टोटल लेन्थ भनेको एल छ भने त्यो डिभाइड हुँदा पनि सानो म्यू बाई म्यू प्लस 1 हुन्छ हो। अब यसको के सोध्यो फ्र्याक्सन अफ म्याक्सिमम फ्र्याक्सन अफ लेन्थ सोधेको छ भनेपछि यसको पर्सेन्टेज सोधेको छ भनेपछि हामीले के लेख्न पायौँ म्यूको भ्यालु यसमा चाहिँ 0.25 छ भनेपछि 0.25 डिभाइड बाई 0.25 प्लस 1 भनेको कति आयो 25 बाई 125 हाम्रो कति हुन्छ 1/5 होइन। अब पर्सेन्टेजमा गर्दाखेरि इन्टु 100 गर्छौँ, पर्सेन्टेजमा चाहिँ इन्टु 100 गर्दाखेरि हाम्रो कति आयो 20%, जुन चाहिँ हाम्रो अप्सन ए रहेको छ। त्यही भएर चाहिँ ट्रिक्स पनि थाहा हुनुपर्छ हामीलाई। ओके, नेक्स्ट क्वेसन छ हाम्रो अ ब्लक मुभिङ इनिसियली विथ द भेलोसिटी 10 मिटर पर सेकेन्ड अन अ रफ होरिजेन्टल सर्फेस कम टु रेस्ट आफ्टर कभरिङ डिस्टेन्स अफ 50 मिटर देन द कोएफिसिएन्ट अफ डाइनामिक फ्रिक्सन। यसलाई नि त्यही कुरा सोध्यो है, हामीले डाइरेक्ट लेख्छौँ यसमा स्टपिङ डिस्टेन्स भनेको v² बाई 2 टाइम्स म्यू इन्टु जी हुन्छ होइन, म्यू के जी। अब यहाँबाट म्यू के को भ्यालु निकाल्नको लागि हामी के गर्छौँ देयरफोर म्यू के को भ्यालु भेलोसिटी स्क्वायर कति छ हाम्रो 10 छ होइन। 10 इन्टु 10 भनेको 100 लेखेँ मैले, डिभाइड बाई 2 इन्टु यस इन्टु जी गर्छु म। एस भनेको 50 छ र जी के भन्छ जी भनेको 10 छ भनेपछि यो चाहिँ क्यान्सल आउट भयो। 1/10 भनेको 0.1 भनेपछि हामीले यदि यस्तो क्वेसन आयो भने हेर्नुहोस् यो क्वेसन कतिचोटि रिपिट भइरह्यो। यसमा चाहिँ हाम्रो स्टपिङ डिस्टेन्स सोध्न सक्यो या कोएफिसिएन्ट अफ के भन्छ डाइनामिक फ्रिक्सन सोध्न सक्यो या मोमेन्टमको रिलेसन पनि सोध्न सक्यो। काइनेटिक फ्रिक्सनलाई डबल काइनेटिक इनर्जीलाई डबल गर्यो भने यो स्टपिङ डिस्टेन्स कति फर्दर गएर रोक्छ भन्ने कुरा नि सोध्न सक्यो। त्यही भएर भेरिएसन चाहिँ धेरै तरिकाले हुनसक्छ। त्यही भएर हामीले यो क्वेसन्सहरूलाई बुझेर जानुपर्छ है, अनि कन्फ्युजन हुँदैन। ओके, क्वेसन नम्बर 10 मा रहेको छ अ ब्लक अफ मास 1 kg इज रेस्ट अन अ होरिजेन्टल टेबल। एउटा होरिजेन्टल टेबलमा 1 kg को मास चाहिँ रेस्टमा राखिएको छ। द कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन बिट्विन द ब्लक एन्ड टेबल इज दिस, देन द म्याग्निट्युड अफ फोर्स एक्टिङ अपवर्ड एट एन एङ्गल 60 डिग्री विथ द होरिजेन्टल द्याट विल जस्ट है यो क्वेसन हेर्नुहोस् है, द्याट विल जस्ट स्टार्ट द ब्लक मुभिङ। अब यो क्वेसन पनि त्यस्तै हो। ओके, यो क्वेसन पनि त्यस्तै हो, मैले भर्खरै बनाएको जस्तो हो। यसमा के गर्यो भन्दाखेरि एउटा ब्लकलाई होरिजेन्टल सर्फेसमा राख्यो 1 kg को ब्लकलाई होइन, मानौँ कि मास यम छ। अब ब्लकलाई होरिजेन्टल टेबलमा राखियो, यसको फ्रिक्सन दियो होइन म्यू के दियो। अब मैले के भने भन्दाखेरि यसमा चाहिँ हामीले के गर्यो म्याग्निट्युड अफ फोर्स एफ एक्टिङ अपवर्ड एट एन एङ्गल 60 डिग्री। मानौँ यहाँनिर फोर्स लगाइरहेको छ र यो एङ्गल चाहिँ 60 डिग्री होरिजेन्टलसँग छ। अब हामीले के सोध्यो यही फोर्सको भ्यालु सोधेको छ होइन, यही फोर्सको भ्यालु सोधेको छ म्याग्निट्युड अफ फोर्स। ओके, अब यो फोर्सको भ्यालु सोद्धाखेरि हाम्रो के लाग्यो यो कन्डिसन हाम्रो पुलिङको कन्डिसन लाग्यो होइन। पुलिङ होइन, पुलिङको केस हामीले पढिसकेका छौँ, हुन त पढिसकेका छौँ तर पनि एकचोटि म देखाइहाल्छु फेरि। डिट्टु त्यही हो है, यसमा एफ छ भने एङ्गल थीटा छ भने यहाँनिर एफ कस थीटा, माथितिर एफ साइन थीटा, अनि तलतिर वेट माथितिर नर्मल रिएक्सन है। अब फर जस्ट मोसनको लागि फर जस्ट स्टार्ट टु मुभको लागि पहिला हेरिहालौँ यो एन भनेको यहाँनिर एफ साइन थीटा लाग्यो होइन, एफ साइन थीटा यहाँनिर एफ कस थीटा। अब एन भनेको हाम्रो कति आयो डब्लु माइनस हेर्नुहोस् त माथिको यो घटाउनु पऱ्यो डब्लु माइनस एफ साइन थीटा आयो।
अब फर जस्ट मोसनको लागि के गर्नु पर्यो, यो चाहिँ यो र यो बराबर हुनु पर्यो हैन, यो लिमिटिङ फ्रिक्सन के भन्छ स्टार्टिङ फ्रिक्सन बराबर हुनु पर्यो। अब यसमा हामी के गर्छौँ, यो स्टार्टिक फ्रिक्सन बराबर हुनु पर्यो हैन, एफ स्टार्टिङ जस्ट लिमिटिङसँग बराबर भइदियो भने यो चाहिँ बडी मोसनमा हुन खोजिहाल्छन्। त्यही भएर त्यो बराबरको के छ हाम्रो यो एफ कस थीटा हैन, एफ कस थीटा जस्ट इक्वल हाम्रो कुनसँग यो फ्रिक्सनल फोर्ससँग बराबर भयो भने हुन्छ। अब एफ कस थीटा त यहाँबाट भयो, अनि फ्रिक्सनल फोर्स भनेको या लिमिटिङ फ्रिक्सन भनेको म्यु एस इन्टु एन हुन्छ, म्यु एस इन्टु एन, म्यु एस भनेको म्यु एसै भयो, यो एन भनेको डब्लु माइनस एफ साइन थीटा। त्यो हामीले डेरिभेसन पनि गरिसकेका छौँ, तर पनि एकचोटि हामी गरिहालौँ फेरि। अब यसमा के गर्छ जस्ट के भन्छ यसमा हामीले एफ को भ्यालु सोधेको छ, अनि एफ को भ्यालु यहाँनिर लिँदाखेरि एफ कमन लियो, यो चाहिँ साइन थीटा यतातिर लाउँदाखेरि कस थीटा प्लस म्यु एस साइन थीटा इक्वल्स टु म्यु एस इन्टु डब्लु हुन्छ। अब यहाँबाट हाम्रो एफ को भ्यालु डेरिभेसनमा गरे जस्तै हाम्रो म्यु एस भनेको कति, म्यु एस को म्यु एस, डब्लु भनेको एमजी डिभाइड बाई कस थीटा प्लस म्यु एस साइन थीटा। ओके, यसलाई याद गरेर राखौँ। र हाम्रो म्यु एस को भ्यालु चाहिँ कति दिएको छ, अब क्वेसनमा सबै दिएकै हुन्छ डाटाहरू हाम्रो। म्यु एस भनेको 0.5 छ, 0.5, एमजी भनेको कति छ, एमजी भनेको एम इन्टु 1 भनेको 1 इन्टु 10 भयो डिभाइड बाई कस थीटा भनेको कस कति डिग्रीको छ 60 डिग्री, कस 60 भनेको 0.5 भयो प्लस साइन के अरे म्यु एस भनेको 0.5 साइन 60। ओके, यसले गर्दाखेरि हाम्रो साइन 60 भनेको √3/2 आयो, अनि 0.5 गर्दाखेरि हाम्रो यहाँनिर 5 भयो, 5 डिभाइड बाई 0.5 प्लस यो चाहिँ गर्दाखेरि 0.433 आउँछ। अब यो हेर्दाखेरि हाम्रो 5 डिभाइड बाई 0.933 भने जस्तै यो 5 भन्दा यो चाहिँ रेसियो हेर्नु त 1 भन्दा थोरै छ भने यो चाहिँ 5 भन्दा हल्का बढी हुनुपर्छ, जुन चाहिँ हाम्रो अप्सन बी रहेको छ। ओके, यो क्वेसन यदि यस्तो तरिकाले जस्तो तरिकाले सोध्यो भने हामीलाई के चाहिए हुन्छन्, एउटा चाहिँ भर्टिकलको मोसन कन्सिडर गर्ने, यो चाहिँ भर्टिकलको लागि भयो, अर्को चाहिँ होरिजेन्टलको मोसन कन्सिडर गर्ने, अनि त्यसपछि हामीलाई दिएको डाटाहरू एप्लाई गर्यो भने ठ्याक्कै हाम्रो के अरे एन्सर हुन्छ, र अर्को चाहिँ कन्फ्युजन पनि हुँदैन, सबै कन्सेप्ट चाहिँ क्लियर भइरहेको हुन्छन्। ओके, हामी दुईवटा अझै क्वेसन गर्छौँ, अनि त्यसपछि यो चाहिँ के अरे फ्रिक्सन टपिक चाहिँ यहाँनिर हामी एन्ड गर्छौँ। ल, यो क्वेसन पनि हेरौँ, यो पनि त्यस्तै छन् है। अ ब्लक अफ मास एम रेस्टिङ अन अ होरिजेन्टल सर्फेस पुल एट एन एङ्गल थीटा विथ द भर्टिकल अफ फोर्स एमजी देन द कोफिसिएन्ट अफ फ्रिक्सन। ओके, यसमा नि त्यही कुरा चाहिँ रिपिट भएको छैन, तर एङ्गल चाहिँ हाम्रो भर्टिकलसँग बनाएको छ हैन। ओके, यो क्वेसन पनि त्यस्तै हो, यसमा चाहिँ के गर्यो भन्दाखेरि भर्टिकलसँग एङ्गल बनायो भने अब भर्टिकलसँग के हुन्छ यहाँनिर हेर्नुहोस् त, यो चाहिँ एफ कस थीटा अब माथि जाला। अब हामीले कन्सेप्ट चाहिँ थाहा भएको भयो, यसमा केही कन्फ्युजन हुँदैन हैन। यो एफ साइन थीटा चाहिँ यता होला, र एफ भनेको एमजीसँग बराबर छ, क्वेसनले नै दिइसक्यो है। अब हामीले के गर्छौँ भर्टिकल डिरेक्सनमा एउटा मोसन एउटा कन्सिडर के गर्छौँ भर्टिकल मोसन हैन। भर्टिकल डिरेक्सनमा हाम्रो गर्दाखेरि के हुन्छ, यो एनको भ्यालु निकाल्नको लागि मेन चाहिएको छ हामीलाई, किन कन्सिडर गर्यो भन्दाखेरि एनको भ्यालु हैन, नर्मल डिरेक्सनको भ्यालु एन इक्वल्स टु के भयो हाम्रो डब्लु माइनस एफ कस थीटा। डब्लु भनेको हाम्रो एमजी छ, एमजी माइनस एफ भने पनि एमजी नै छ है, एमजी कस थीटा भनेपछि एमजी कमन लियम 1 माइनस कस थीटा, हाम्रो के को भ्यालु आयो एनको भ्यालु आयो। अब होरिजेन्टल मोसन, अब बी नम्बर हामी के गर्छौँ होरिजेन्टल डिरेक्सनमा हामी मोसन कन्सिडर गर्छौँ, गर्दाखेरि हाम्रो के गर्छौँ समेसन एफएक्स हैन, यो चाहिँ हामीले त्यही गर्छौँ हामीले समेसन एफएक्स भनेको हाम्रो 0 गर्छौँ, समेसन एफवाई 0 गर्यो हैन। ओके, अब यो चाहिँ जस्ट स्टार्ट हुनको लागि ब्लक क्यान मुभ भनेको जस्ट स्टार्ट गर्नको लागि हामीले यति गर्दाखेरि के हुन्छ हाम्रो एफ साइन थीटा हैन, एफ को साइन कम्पोनेन्टले जित्नु पर्यो, एफ साइन थीटा जस्ट इक्वल्स टु कुन या माइनस गरौँ न, माइनस यो यसमा चाहिँ के लाग्यो लिमिटिङ फ्रिक्सन एफ लिमिटिङ जस्ट 0 भयो भने हाम्रो के हुन्छ मोसन स्टार्ट के भन्छ ब्लक स्टार्ट टु मुभ हुन्छ। अब एफ लिमिटिङ भनेको त म्यु के इन्टु एन हो हैन, हो त्यहाँबाट हामीले के अरे म्यु एस इन्टु एन हो, एफ लिमिटिङ भनेको म्यु इन्टु नर्मल रिएक्सन। अब त्यहाँबाट गर्दाखेरि हाम्रो यहाँनिर एफ साइन थीटा नै भयो हैन, एफ साइन थीटा इक्वल्स टु यो एफ लिमिटिङ भनेको म्यु भयो, र यो एन को भ्यालु हामीले कति लेख्न पायो यहाँबाट एमजी इन्टु 1 माइनस कस थीटा, त्यहाँनिरबाट हाम्रो यो एमजी भयो एन्ड 1 माइनस कस थीटा, र यो एफ भनेको हाम्रो के हुन्छ एफ भनेको त एमजी नै दिएको छ क्वेसनले, साइन थीटा म्यु इन्टु एमजी
1 माइनस कस थीटा। अब यो एमजी क्यान्सल आउट भयो र यो अब के गर्छौँ भन्दाखेरि अब साइन र कसलाई एकै ठाउँमा मर्ज गर्नको लागि यो चाहिँ 1 माइनस कस टाइपको हो। अनि हाम्रो एन्सरमा पनि हेरौँ त यो हाफ एङ्गलवाला पनि फर्मुला दिएको छ, त्यही भएर हामीले यहाँनिर सोच्नु पर्यो यो चाहिँ हाफ एङ्गलवाला फर्मुलामा गयो भने हामीले के गर्नु पर्यो, त्यसमा लग्नु पर्यो। त्यही भएर के गर्नु पर्यो, 2 साइन थीटा बाई 2 इन्टु कस थीटा बाई 2 होइन, साइन थीटाको फर्मुला इक्वल्स टु म्यू इन्टु यहाँनिर के भयो 1 माइनस कस थीटालाई 2 साइन स्क्वायर थीटा बाई 2 लेख्न मिल्यो। ओके, अब के गर्छौँ, अब के गर्छौँ, यहाँबाट हाम्रो 2 साइन थीटा बाई 2 काट्दाखेरि हाम्रो यहाँनिर के आयो, कस थीटा बाई 2 आउँछ इक्वल्स टुमा म्यू इन्टु साइन थीटा बाई 2 बन्छ। त्यही भएर कस बाई साइन गर्दाखेरि हाम्रो कट थीटा बाई 2 इक्वल्स टु म्यूको भ्यालु आउँछ। अब हामीले के गर्यौँ भन्दाखेरि फर्क के गर्यो, ब्लक क्यान मुभ। अब ब्लक मुभ हुनको लागि यो भ्यालु चाहिँ जस्ट ग्रेटर देन इक्वल टु 0 भयो भने के हुन्छ, हाम्रो लिमिटिङ फ्रिक्सनलाई जित्दियो होइन। यो भ्यालुले लिमिटिङ फ्रिक्सनलाई जित्नु पर्यो मुभ हुनको लागि होइन, मुभ हुनको लागि जित्नु पर्यो हो। त्यही भएर यो चाहिँ जस्ट ग्रेटर देन इक्वल टु 0 भयो भने यो सबैले मैले ग्रेटर देन इक्वल टु 0 बनायो भने ठ्याक्कै हाम्रो केस पनि बन्छ होइन। ओके, अब यहाँबाट गर्दाखेरि हाम्रो अप्सन कुन आयो, कट थीटा बाई 2 भनेको जस्ट ग्रेटर देन इक्वल टु कोफिसिएन्ट अफ फ्रिक्सन। ओके, क्वेसन त्यति नै हो। हामीले राम्रो तरिकाले सबैले 2-3वटा यस्तो टाइपको क्वेसन्सहरू गरियो, त्यही भएर अब चाहिँ यसमा कन्फ्युजन चाहिँ हुँदैन यहाँनिर मैले अब म चाहिँ सपोज गर्छु। ओके, अब एउटा लास्ट क्वेसन यो गरौँ हाम्रो, 2 मासेस ए एन्ड बी अफ कति वेट, यसको मास दियो 10 केजी एन्ड 5 केजी। अब यो चाहिँ 5 केजी छ, यो चाहिँ 10 केजी छ, आर कनेक्टेड विथ द स्ट्रिङ पासिङ ओभर फ्रिक्सनलेस पुले एट द कर्नर अफ टेबल सन इन फिगर। द कोफिसिएन्ट अफ फ्रिक्सन अफ ए, यहाँनिर यो टेबलमा राखेको छ भने यहाँनिर के हुन्छ, यो यसमा चाहिँ कोफिसिएन्ट अफ फ्रिक्सन लाग्यो कति भन्दाखेरि 0.2 दिएको छ होइन कोफिसिएन्ट अफ फ्रिक्सन। देन द मिनिमम मास अफ सी, यहाँनिर सी को मास चाहिँ कति राख्नु पर्यो यसमाथि, ए माथि प्लेस्ड अन ए टु प्रिभेन्ट इट फ्रम द मुभिङ। अब यो चाहिँ यसलाई मुभ गराउनको लागि, के अरे मुभ रोक्नको लागि, मुभ नहोस् भन्ने कुरा गर्नको लागि यो चाहिँ सी को मास चाहिँ ए माथि कति राख्दाखेरि चाहिँ यो ब्लक ए चाहिँ मुभ हुँदैन। अब त्यसको लागि हामी के गर्छौँ, यहाँनिर हेर्नुहोस् त, यो चाहिँ ब्लक बीबाट हामीले फ्री इनबाट सुरु गर्छौँ। ब्लक बी को भ्यालु चाहिँ कति हो, टेन्सनको भ्यालु ब्लक बीबाट हाम्रो आउँछ, टेन्सन भनेको 5G आउँछ होइन। अब यो टेन्सन यहाँनिर र यहाँनिर चाहिँ बराबरै हुन्छ, यो पनि 5G आयो, 5G भनेको कति आयो 50 न्युटन। ओके, अब यो चाहिँ फ्रिक्सनल फोर्स हेर्नुहोस् त, एफएसमा फ्रिक्सनल फोर्सको भ्यालु कति हुन्छ, म्यू इन्टु मास अफ ए होइन। यदि ब्लक सी मैले नराखेको भए होइन, एफ लिमिटिङ फ्रिक्सन कति हुन्छ, म्यू इन्टु मास अफ ए भनेको 0.5 इन्टु म्यू इन्टु एमए इन्टु जी गरौँ न होइन, 0.5 इन्टु 0.2 इन्टु 10 इन्टु 10 गर्दाखेरि हाम्रो कति हुन्छ हेर्नुहोस् त, गर्दाखेरि हाम्रो 20 के आयो, न्युटन आयो। यो चाहिँ 50 न्युटन होइन। अब हामीले के कुरा बुझ्यौँ भन्दाखेरि यो ब्लक ए यहाँनिर फ्रिक्सनल फोर्स चाहिँ म्याक्सिमम फ्रिक्सनल फोर्स यसमा 20 न्युटन लागिरहेको छ, तर यसले चाहिँ टेन्सन चाहिँ 50 न्युटन लागिरहेको छ भने ब्लक ए चाहिँ स्योर माथितिर के हुन्छ, अगाडितिर मुभ हुन्छ नै हुन्छ। अब यो अगाडितिर मुभ नहुनको लागि मैले के गर्छु, माथितिर एउटा के गर्छु, एउटा मास थप्छु ब्लक ए माथि होइन। यो 10 केजी माथि सर्टेन मास मैले के गरेँ, एड गरेँ, यो मासको भ्यालु मैले एम लिएँ। अब त्यो एड गर्दाखेरि के हुन्छ, हाम्रो मोसन चाहिँ रोक्न खोज्छ। अब त्यो मोसन कति रोक्न खोज्छ भन्ने कुरा निकाल्नको लागि हामीले यहाँनिर त लिमिटिङ फ्रिक्सन त्यति नै हो। अब यो लिमिटिङ फ्रिक्सन हाम्रो जुन भ्यालु छ त्यो चाहिँ हाम्रो म्यू इन्टु, अब दुइटैको लागि होइन, म्यू इन्टु एन नै हो होइन। अब यसमा एन भनेको दुइटैको समअप हुन्छ कि, यसमा एन भनेको यो 10 प्लस एमजी हुन्छ है, 10 प्लस एमजी। ओके, म्यू इन्टु एन होइन। अब फ्रिक्सनल फोर्स चाहिँ जस्ट इक्वल टु कोसँग, यो चाहिँ यहाँनिरको 5Gसँग बराबर हुनु पर्यो। यो ठ्याक्कै दुइटै बराबर भयो भने हाम्रो के हुन्छ, ब्लक चाहिँ स्ट्याटिकली रेस्टमा हुन्छ हो। त्यो चाहिँ हाम्रो कुन चाहिँ सँग बराबर हुनु पर्यो, टेन्सनसँग। लिमिटिङ फ्रिक्सन र टेन्सन बराबर भयो भने के हुन्छ, ब्लक विल बी स्ट्याटिकली इन रेस्ट। अब त्यति हुँदाखेरि हाम्रो म्यू इन्टु एन भनेको 10 प्लस एम इन्टु जी गऱ्यो भने यहाँनिर 5G आउँछ। अब गर्दाखेरि हाम्रो कति हुन्छ, जी काट्दिउँ र यसमा हाम्रो म्यूको भ्यालु कति दिएको छ, 0.2 दिएको छ होइन। ओके, 0.2 इन्टु 10 प्लस एम भनेको इक्वल्स टु 5 भयो होइन। अब यसले गर्दाखेरि हाम्रो कति हुन्छ, यसमा एम भनेको 0.2 इन्टु 5 गर्दाखेरि हाम्रो कति आयो, डिभाइड बाई 5 गर्दाखेरि 25 माइनस 10 भयो होइन, 15 आयो।
मासको भ्यालु चाहिँ 15 केजी राख्यो भने के हुन्छ, बडी ए चाहिँ मुभ हुँदैन, प्रिभेन्ट टु मुभ हुन्छ। ओके, हामी चाहिँ यतिसम्म गर्छौँ। आई होप यो सबै भिडियो चाहिँ सबैले बुझेको होला। केही बुझेन भने मलाई कमेन्टमा सोध्नु सक्नुहुन्छ। र अब यसपछि चाहिँ हामी नेक्स्ट भिडियोतिर पनि के अरे वर्क इनर्जी एन्ड पावर कोलिजन सम्बन्धी हामीले नेक्स्ट भिडियो अपलोड गर्नेछौँ। र अहिलेको लागि हामी यति नै गरौँ। ओके, सी यू इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।